브라운 리치 드링크. 리치고 스왓 모호수스 건호스 브랜 리치 드링크스 리프레시 유어 필링스. 수스리 미디어 프레젠스 스리 머스터 마헤시 라나소. 수스리 미디어 프레젠스 스리 머스터 마헤시 라나소. दर्शकबहिनी नमस्ते. 그럼 스리 머스터고 아즈고 싱칼라마 야하라 하르딕 스와갓 타타 아비바단. 에스 카르크마 하미 파라파라 샥티 에스카 프로욕 라 에스카 사드나가 프로욕카 바레마 하미 차르차 가르니 가레카 쇼. 라 아즈카 함프로 비시스 샥티 우누운차 와 बज्रयान तन्त्र परम्पराका सिद्ध हस्त गुरु हुनुहुन्छ, बुद्ध धर्मका अनुयायी हुनुहुन्छ. रेन्चेन रेम्पो चाहिँ दोल्पो बुद्ध हामीसँग आज हुनुहुन्छ. गुरु नमस्ते. नमस्कार. कार्यक्रममा स्वागत छ हजुर. धन्यवाद हजुरले पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. Dagni serap tamje de tembi kurjeng kurbar kurjeng kurbar manuijang temba nyamji tokwai semdrel samyang chepara hyo danwat yo ke mantra guru yo yo mero guru ko guru le samje ko ami bazar yana parampara ani guru bina jela hundaina je ramro jela hundaina bhanyo jela da huncha अनि गुरु राम्रो भएपछि मात्र चेला राम्रो हुन्छन् भने जस्तै हामी हरेक काम सुरु गर्ने बेलामा आफ्नो गुरुले सम्झेर आफ्नो गुरुले शिरमा राखेर अनि हामी गुरुले प्रार्थना यो सक्सेसफुल होस् सबैले सुख पाओस् शान्ति पाओस् भनेर हामी प्रार्थना गर्ने उहाँ छ दिव्य गुरु. अब हजुर डोल्पामा जन्मिनुभयो. डोल्पाईबाट चाहिँ हजुरको सबै यो चमत्कारिक ज्ञानहरूको चाहिँ हजुरको त्यहाँ अध्ययन भयो होइन. धेरै वर्ष हजुर विदेश पनि बस्नुभयो. हजुर धेरै 20 वर्ष त हजुर ताइवान राज्य भयो. यसबारेमा त म सोध्छु पछि. यो सुरुको दिनमा हजुर यो हजुरको जुन एउटा पुस्तकमा हामीले पढाएको थियौँ जुन चाहिँ हजुर आमाको गर्भमा हुँदाखेरि नै रेम्पोछेहरू आएर चाहिँ हजुरलाई होइन यो उहाँलाई चाहिँ उहाँ अवतारी भयो उहाँलाई त पछि गुम्बामा दिनुपर्छ भन्ने जुन कुराहरू उहाँले भन्नुभएको थियो त्यो कुराको कस्तो छ हजुर के त्यो के भएको थियो त्यो खासै हाम्रो घर चाहिँ एकदम शान्ति घर यो धार्मिकमा त्यति इन्ट्रेस्ट नभएको बिजनेस र पोलिटिक अनि यो धेरै जस्तो पशुपालन गर्ने फ्यामिली हजुर मेरो आमा बुवा सबै एकदम त्यस्तो खालको थियो. अनि त्यही बेलामा एकचोटि छिप्पु रिम्पोछे भने आउनुभएको रहेछ. अनि उहाँले चाहिँ अब तपाईँको घरमा एउटा छोरा जन्मिन्छ त्यो त्यो चाहिँ याङ्छेर गुम्बाको सङ्गीत हामीले एउटा रिङ्गादेखि हुनसक्छ तपाईँले एकदम चाहिँ केयरफुल गर्नुपर्छ भने जस्तो रहेछ. अनि त्यो पछि फेरि एउटा एक दिन बुढी मान्छे आइरहेछ होइन फेरि मेरो आमा चाहिँ अलि अचम्म खाएको त्यो बुद्धहरू पिरिरहरू डाकीहरू उनीहरू देवीहरू सबै देख्ने खाल
अनि अर्को तर चाहिँ के छ भने मन धेरै राम्रो छ होइन, अनि त्यो कहिले कहिले त्यो रेम्बो जस्तो हुने क्या, त्यो मेरो आमा अचम्मा जस्तो, त्यस्तो इन्द्रेणी इन्द्रेणी जस्तो त्यस्तो हुने, अनि त्यो बुढीले चाहिँ के भएको छ भने यो छोरा चाहिँ अलिक संरक्षण राम्रो गर्नु पऱ्यो, म पनि संरक्षण गर्छु भन्ने, अनि त्यस्तो भएर छ। अनि पछि चाहिँ अनि म जन्माएपछि अनि बुवा आमाले चाहिँ त्यो गुम्बातिर नदिने छोरा छेउमा राख्नु पऱ्यो भन्ने खालले उभाएर छ। अनि अनि त्यो बेलामा फेरि चाहिँ गुरु आएर तपाईँको छोरा दिइन भने बिरामी हुन्छ होइन, बाँच्नु सक्दिनँ भनेर छ कि। अनि पछि म बिरामी भएर छ, बिरामी भएर अब उता गुम्बामा पठाइनँ भने तपाईँको छोरा बाँच्नु सक्दैन भनेर आमाले आमा बुवाले डर लागेर मनमा एकदम छोड्न नसकेर डर लागि लागेर गुम्बातिर दिनुभएको रहेछ कि। हजुर, यो बच्चा बेलामा हजुर चाहिँ कस्तो थियो, गुम्बातिर कति अट्र्याक्सन थियो, गुम्बातिर जानुहुन्थ्यो कि अरू त्यति बेलाको के छ हजुरलाई त्यो कस्तो एउटा कुनै स्मरणहरू कुनै याद छ? मेरो बाजेले चाहिँ म कति वर्षपछि पाँच छ काठमाडौँमा आएर पाँच छ वर्षपछि यसै गाउँ गएको बेलामा मेरो बाजेले चाहिँ के भन्छ भने म सानो बेलामा तिन चार उमेरदेखि नै गुम्बातिर मात्र जाने, गुम्बा जान्छु मात्र भन्ने, त्यो गुम्बातिर मात्र जाने हराउने त्यस्तो छ। एकचोटि त्यो हाम्रो गाउँमा पानीको मूल थियो, मूल सुकेको छ अरे, अनि त्यही बेलामा चाहिँ अब बुढापाकाहरू सबैले मलाई धेरै विश्वास गर्ने अनि के मैले पूजा गर्ने के हुन्छ कि भनेर, अनि बुढापाकाहरूले के मिठो मिठो खुवाएर मैले फकाउनु भएको छ। अनि त्यो बेलामा मन्दिरहरू पढाएपछि त्यो मूल पानी मूल चाहिँ सुरु भएर छ कि, त्यहाँदेखि गाउँ हाम्रो गाउँले चाहिँ मलाई चाहिँ एकदमै चाहिँ त्यो माया गर्नुहुन्छ। त्यो चाहिँ मेरो बाजेको कुरा सुन्नुभयो, सुनाउनु भयो उहाँले मलाई। हजुर, अब यो हजुरको त्यो त्यो पुस्तकै म फेरि पनि कुरा गर्न चाहन्छु। हजुरको जुन पुस्तक छ डोल्पो बुद्ध, हजुर, त्यसमा जुन उल्लेख छ हजुर त्यो हिम नदीको भेलमा पौडेर चाहिँ मानसरोवर जानुभएको भनेर, त्यो प्रसङ्ग कस्तो छ, त्यो कतिको अलि सम्झना छ हजुरलाई? मैले यो मनिसर कैलाशमा जानु एकदम रोड थियो, अनि बुवाले पनि जान्छु भनेको अनि जान दिइनँ, अनि आमाले पनि जान्छु भनेको जान दिइनँ, अनि म चाहिँ एकचोटि त्यो गाउँमा खाने लाउनेहरू घरमा चोरेर एक्लै भागेर गएको, अनि त्यो भागेर गएपछि चाइना पुके त्यो टिपेट पुकाएपछि एकदम ठाउँ ठुलो हुने रहेछ होइन, एकदम चाहिँ त्यो ठाउँहरू थाहा नपाउने अनि एकदम चिसो हुने रहेछ होइन, अनि त्यहाँ चाहिँ त्यत्रो ठुलो खोलाहरू छ भने मैले थाहा पाइनँ कि, त्यहाँ लुगाहरू बोकेर ठकटुक चङ्बो भन्ने थियो कि, ठकटुक लाइक एक्लै जानु थियो, एक्लै गएको थियो, त्यतातिर जा गएर कैलाश पुग्छ भन्थ्यो होइन, अनि त्यहाँ त्यो एकदम चाहिँ त्यो डेन्जर रहेछ कि होइन, मैले तार्नु सक्छ कि सक्दैन, मैले चाहिँ हाम फालेको क्या, हाम फालेपछि मैले चाहिँ के सम्झ्यो भने अब मरायो भने म अब के हो ज्या उसलाई होला भनेर मैले गुरुले सम्झेको थिएँ, गुरु के गर्छ भनेर, अनि कहिले अनाएर जस्तो, कहिले के अङ्ग घाम दिएको जस्तो गर्छ होइन, अनि पछि चाहिँ उता पानीले उ गरेर छ कि, छालले फालेको छ कि, पारी पारी, अनि त्यहाँबाट अनि त्यसपछि कैलाशको यात्रा कस्तो भयो? त्यसको पछि एकदम चाहिँ चिसो र एकदम रिस्की ठाउँ रहेछ क्या, अनि त्यो लुगा सबै भिजिएर छ होइन, एकदम चिसो भएर त्यहाँ गएपछि फेरि कुकुर आयो क्या, त्यो बोटे कुकुर एकदम ठुलो होइन, चार पाँचवटा कुकुर आयो, झन्डै झन्डै टोके थिएँ, फेरि चाहिँ त्यो होइन बारीले उ गरेर छोपेर बसेपछि के बारी गरेन क्या, अनि त्यहाँबाट गएपछि अब माग्दै माग्दै गयो क्या, खानेकुराहरू माग्दै माग्दै गएपछि यो टिबेटिनहरू हुन्छन् अनि तिनीहरू माग्दै माग्दै गएपछि त्यो वनहरूको एउटा ठाउँ हुन्छ कि, त्यो लेक एकदम ठुलो लेक हुन्छ, त्यो सेतो देख्छ होइन, त्यो त्यो बेला बालो बालोमा मात्र चाहिँ एक दिन जानुपर्छ कि, त्यो बालो बालोमा जाने बेलामा चाहिँ सुन्ने बेलामा मान्छेले पूजा गरेको मात्र जस्तो मात्र सुन्छ कि, एकदम डर लाग्छ कि, त्यहाँ याति पनि हुन्छ होइन, त्यो याक पनि एकदम डेन्जर याक भन्छ कि, त्यो मान्छेको याक होइन, त्यो उमा राखेको त्यो वन याक, त्यस त्यस्तो भेट्यो भने मान्छेले कुटिदिन्छन् होइन, त्यो गएपछि पछि चाहिँ त्यो छिमेक थोङडोल भन्ने ठाउँ आयो होइन, छिमेक थोङडोलमा चाहिँ के हुन्छ भने तपाईँले प्रार्थनाहरू गरे भने अनि तपाईँले चाहिँ अरूतिर तपाईँको पुनर्जन्मको त्यस्तोहरू पाउँछ क्या, त्यो छिमेक चाहिँ एकदम गहिरो
मूल पानी हुन्छ हैन त्यहाँ चाहिँ के प्रार्थना गरेर के आत्मा के समाउनु पर्छ के अनि मैले चाहिँ त्यहाँ एउटा शङ्का पाएको शङ्ख हो हजुर अनि त्यहाँ तल अलिक गएपछि एउटा गुरु भेट्यो क्या कहाँको नाम चाहिँ बिर्सियो त्यो गुरुले के छ भने तपाईँ चाहिँ ठुलो अवतार हो तपाईँले भोलिपल्ट धेरै सेवा गर्न सक्छ भनेर उहाँले अनि मैले नयाँ नयाँ लुगाहरू खानेकुराहरू धेरै दिनुभयो त्यो यो कति दिनमा पुग्नुभयो हजुर मानसरोवर मानसर पुग्ने 10 दिनमा पुगिन्छ हाम्रोबाट ए हजुर अनि त्यसपछि त्यहाँ कति बस्नुभयो हजुर अनि मानसरमा म 4 महिना जति बसेको ओहो अनि बिहान बिहान मानसर घुम्ने हजुर 52 किलोमिटर छ अनि खानाहरू सबै माग्दै जाने अनि त्यहाँ चाहिँ के भयो भने लास्टमा आउने बेलामा मेरो आमा चाहिँ धेरै आयु जस्तो हुँदैन भनेर थाहा भयो ए हजुर अनि त्यहाँबाट चाहिँ तपाईँ जुन हजुर गाउँ फर्किनुभयो नि अनि त्यसपछि गाउँले परिवारहरूको हजुरप्रतिको चाहिँ कस्तो त्यो बेलामा सम्मान कस्तो खाले स्वागत कस्तो भयो त्यो मैले एकदम त्यो मेन चाहिँ काठमाडौँ फर्किने मन थियो अनि आमा नि त्यो मर्छ भनेर थाहा भएपछि आमा खुसीको हुनु लाग्यो घर फर्केको उहीँ थाहा पाउनु भएको हो अनि हजुर धेरै वर्ष त्यसपछि विदेश बस्नुभयो ताइवान बस्नुभयो होइन धेरै जस्तो ताइवान जापानमा यहाँको चाहिँ त्यो किताबमा पनि लेखाएको छ अब आज प्रत्यक्ष कार्यक्रम पनि गर्न पाइरहेको छु मैले त्यो जुन ताइवानमा त्यति बेलामा ताइवानमा जापानमा जुन सुनामीको प्रकोपहरू आउँथ्यो होइन र एउटामा चाहिँ त्यहाँ उल्लेख गरिएको छ कि सुनामी आउने एउटा चाहिँ अलर्ट भइसकेको थियो गभर्मेन्टले पनि भनिसकेको थियो यति दिन यो आउँछ भनेपछि हजुरले धेरै दिन त्यहाँ साधना गरेर मन्त्र गरेर सुनामी बाटैबाट फर्क्यो भनेर पनि कोट गरेछ यो के कुरो थियो यो मेन तन्त्रगरको शक्ति हो अनि म चाहिँ यो हाम्रो गुरुको आशीर्वाद पनि होला अनि त्यहाँबाट मेरो पनि धेरै कामहरू सक्सेसफुल भएको अनि खासै यो सुनामी फर्किन सक्छ कि सक्दिनँ भने मैले धेरै प्र्याक्टिसहरू गरेको अनि 1 वर्ष जति ध्यानमा बसेर अनि मैले टेस्ट गरेको पहिलोचोटि यो हुन्छ कि हुँदैन अनि हुने रहेछ अनि एक दिन यो एउटा गभर्मेन्टको एउटा ठुलो प्रोग्राम थियो त्यहाँ म पूजा गर्नु बोलाउनु भयो अनि म पूजा गरेपछि त्यो ठाउँको मेयर आउनुभयो मेयरले चाहिँ एकदम चिन्ता व्यक्त गर्नुभयो अनि आज चाहिँ सुनामी आउँदैछ सुनामी यति आयो भने धेरै गाउँहरू क्षति हुन्छ भनेर एकदम चिन्ता गर्दैछ अनि मैले चाहिँ म यो समुदाय यो सुनामी चाहिँ यसपालि यो समुदायको बिचमा हराइदिन्छु तपाईँ चिन्ता नगर्नु भनेर म त्यो पूजा गरेपछि त्यो सोझे जस्तो भयो अनि त्यहाँदेखि भोलिदेखि त्यो न्युजमा धेरै छाप्यो अनि त्यहाँदेखि मैले चाहिँ ताइवान सरकारले 4 चोटि ठुलो सामान पनि दियो अनि त्यहाँदेखि भिआइपीमा त्यो जाने त्यो एयरपोर्टमा एयरपोर्टसम्म प्लेनसम्म त्यो पुलिसहरू होइन यो सांसदहरू आएर लिने त्यस्तो एकदम ठुलो सामान दिनुभयो अहिले कस्तो छ त्यो सामानहरू अथवा त्यहाँ त्यो एयरपोर्टको त्यो त्यो खालि सुविधाहरूको कायमै छ कि के छ अहिले काम के पनि छैन दिन्छु भनेको छ मैले चाहिँ चाहिँदिनँ भनेको छु म अहिले म चाहिँ एकदम त्यो स्वतन्त्रमा हिँड्छु कि धेरै जस्तो त्यो स्वतन्त्रमा हिँड्ने अनि त्यो भएपछि चाहिँ मैले चाहिँ त्यो भएपछि अलि हेभीहरू जस्तो हुने रहेछ होइन भनेर उहाँहरूले त्यस्तो चाहिँदैन भनेको हजुर गुरु अब यो जुन हजुरको बज्रायन तन्त्र परम्परामा जुन हजुरको चाहिँ एउटा प्र्याक्टिस सिद्ध हस्त र अब हामीले भन्दाखेरि त हजुरको जुन रिएन्कार्नेसन अवतारै आएको छ अहिले होइन यो तन्त्र के हो यो तन्त्रको बारेमा चाहिँ गुरुहरूको प्रस्पेक्टमा तन्त्र भन्दाखेरि कसरी भन्छ तन्त्र के हो गुरु यो तान्त्रिक भनेको जुन बुद्ध भगवान्को ज्ञान सबै बुझ्नु एकदम गहिरो छ एकदम किताबहरू धेरै छ त्यसले चाहिँ शून्यता र महायानामा यो नाकाजुना र थोकमेले चाहिँ शून्यता र नाका शून्यता र यो महायाना भनेर बनाइदिएको त्यसले एकदम सजिलो बुझ्नु लागि अनि त्यो पनि एकदम सजिलो एकदम प्र्याक्टिकलमा बुझ्नुको लागि होइन त्यो पेम्बा सम्भव भयो होइन यो धेरै जस्तो
जोगचेनको गुरुहरूले होइन धेरै जस्तो यो ले चाहिँ तान्त्रिकमा उ गरिदियो क्या त्यसले बुझ्नुको लागि तान त्यो प्र्याक्टिकल छिटो हुनुको लागि होइन तान्त्रिकमा चाहिँ उहाँ घ्युते ठुक भन्छ कि छवटा पुस्तकमा छवटा आज्ञानबाट त्यसले चाहिँ मन्त्र बनेर होइन त्यसले चाहिँ त्यसो गरेर बुझ्नुपर्ने हुन्छ कि अनि त्यो ठुलो गहिरो ज्ञान छ त्यसले चाहिँ बढी जस्तो चाहिँ प्र्याक्टिकल बजारयान परम्परा चाहिँ मेन चाहिँ त्यो सिक्नु सकेपछि ज्ञानहरू सबै प्राप्त भएपछि त्यसले चाहिँ के गर्नु पऱ्यो त भने प्र्याक्टिकलमा बढी जानुपर्ने भयो कि प्र्याक्टिकल पनि एकदम धेरै प्र्याक्टिकल जस्तै मिलारेबाहरू जस्तै होइन अनि छ महिना नौ महिना दस वर्ष भयो त्यस्तोमा डोल्पातिर पनि डोल्पातिर पहिला के थियो भने एकदम मान्छेमा ध्यानमा बस्ने त्यस्तो शक्ति धेरै शक्ति भएको मान्छेहरू थियो कि अनि यो तान्त्रिकमा चाहिँ मेन चाहिँ गुरु एकदम शक्तिशाली गुरु एकदम पढाइ लेखाइ भएको एकदम चाहिँ त्यो ज्ञान भएको गुरुसँगै यो तान्त्रिकहरू चाहिँ लिनुपर्छ क्या अनि त्यो भएपछि प्र्याक्टिस गर्नु पऱ्यो त्यो भएपछि अनि सिद्धि प्राप्त भएपछि अनि यो ओसिनाहरू सुनामीहरू ओसिनाहरू अनि पानी नपरे पानी पर्ने अनि त्यस्तो जादु जस्तो गर्नु सक्छ हजुर यो गुरु यो जुन परम्पराको यो जुन कुराहरू हजुरको भइरहेको छ होइन अब यसमा चाहिँ जस्तो अब हाम्रो यो अध्यात्मको कुरामा हामी भन्दाखेरि के छ भने अध्यात्ममा चाहिँ अध्यात्मको खोजी सम्पूर्ण आनन्दका बारेमा कुराहरू आनन्द प्राप्तिको लागि खोज्नुपर्छ खोजी त्यसमा छ भनेर चाहिँ जो अध्यात्ममा लाग्नुभएको व्यक्तित्व छ उहाँहरूको एउटा खोज हुन्छ भगवान् बुद्धले आनन्दभन्दा पनि शून्यतापट्टि लाग्नु भएको छ उहाँ शून्यको छ भन्ने किसिमको कुराहरू हामीले बुझेको छ यानि गुरु भगवान् बुद्धले भन्नुभएको शून्यता चाहिँ कस्तो हो यो शून्यता के हो शून्यता भनेको त्यो बुझ्नु धेरै गाह्रो छ कि बोल्नु पनि धेरै गाह्रो छ कि शून्यता भनेको मेन चाहिँ के बुझिन्छ भने शून्यता भनेको अब यो महाज्ञान महासिद्धि प्राप्त हजुर होइन महाकरुणा भन्छ कि होइन अनि यो भएपछि के हुन्छ सुरुमै के हुन्छ भने यो शून्यताले हाम्रो दुःखको कारण के छ भने बुझिन्छ कि दुःखको कारण के छ बुझ्ने भनेको त्यो महाज्ञान हुनु पऱ्यो होइन त्यो महाज्ञानले मात्र बुझिन्छ कि अनि शून्यता प्र्याक्टिस भएपछि होइन हाम्रो दुःखको होइन कारण सबैले नाश गरिदिन्छ कि होइन कसैले हामी पाप भन्ने पनि बुझिन्छ होइन त्यो पाप सबैले नाश भएपछि अनि शून्यताको लेभलमा आउँछ कि अनि शून्यताको लेभलमा आएपछि त्यसले चाहिँ बुद्ध भन्छ कि अब बुद्ध भएपछि त्यसले चाहिँ अब त्यसले चाहिँ संसारमा अब छवटा लोकमा सुख दुःख दुइटै तारे हो कि होइन त सिधे हो कि फिनिस के सुख पनि छैन दुःख पनि छैन त्यसले ऊ गर्यो कि हजुर हजुर अनि पाउनु चाहिँ के पायो भने महाज्ञान पायो कि त्यसले हजुर यो जुन बुद्ध परम्परा त्यसमाथि पनि यो वज्रयान तन्त्र परम्पराको जब कुरा गर्छौँ नि गुरु यसमा चाहिँ डाकिनीहरूको कुराहरू आउँछन् डाकिनीहरूको एकदमै ठुलो उहाँहरूको चाहिँ उहाँको उपस्थिति उहाँहरूको सपोर्ट उहाँहरूको चाहिँ त्यहाँ निकै ठुलो कुराहरू हुँदैछ यो बुद्धिज्मको जुन यो तन्त्र परम्परा अनुसारमा चाहिँ डाकिनी भनेको के हो गुरु डाकिनी भनेको खासै टान्ज्या पारिमितको ज्ञान भनेको कि ज्ञान महाज्ञान भनेको महाज्ञान अब बुद्धिस्टमा बजारयानामा के बुझिन्छ बुद्धिस्ट र यो बजारयानामा के बुझिन्छ भने महाज्ञान भन्छ कि महाज्ञान भनेको बुद्धको महाज्ञान चाहिँ कसरी पायो भनेर त्यसले चाहिँ डाकिनी भन्छ कि होइन डाकी चाहिँ तिन थरीको छ होइन तिन थर सेकेन्डमा चाहिँ के छ भने यो पहिलो चाहिँ कुन त पहिलो चाहिँ बुद्धको ज्ञान सबै डाकिनीको हो भन्ने बुझिन्छ कि किनभने हामी चाहिँ बुद्धिस्टमा के भन्छ यो केटीहरू सबैले चाहिँ ठुलो मान सम्मान हुन्छ कि हामी गाली पनि गर्नु मिल्दैन कि महिलाहरूलाई महिला ठुलो सम्मान महिला चाहिँ के महाज्ञान भन्छ कि होइन महिलाको दिमागहरू धेरै तेसो धेरै चालक हुन्छ भन्छ कि त्यसले चाहिँ त्यो नाम चाहिँ महाज्ञान राखेको कि होइन अनि त्यो बुढा त हुनु पर्ने महाप्राप्त र महाज्ञान चाहियो कि होइन महाप्राप्त चाहिँ केटाहरूले महाप्राप्त भन्छ कि केटाहरूले महाज्ञान भन्छ त्यो दुइटा भएपछि दुइटा चिजले चाहिँ छक्क्या छेम्बो भन्छ होइन त्यो दुइटा ज्ञान ऊ भएपछि मात्र चाहिँ त्यो बुद्ध त्यो हुन्छ भन्नु खोजेको क्या पहिलो होइन सेकेन्डमा चाहिँ के छ भने यो बच्चा यानाले ज्ञान प्राप्त गरेर सिकेर
अनि केटाहरू पनि धेरै जस्तो हाम्रो बजार यानमा केटी धेरै धेरै लाखौँ केटी ऊ भएको छ कि डाकिनी भएको छ कि अनि सिद्धि प्राप्त भएको छ कि बुद्धत्व भएको छ कि उहाँहरूले उहाँहरूको नाम चाहिँ डाकिनी राख्छ कि जस्तै पेमासम्भव नेपाल आउने बेलामा पद्मसम्भव हजुर गुरु पेमासम्भव नेपाल आउने बेलामा भल्मो शाक्या देवी भन्छ कि यो शाक्याहरूको जात उहाँ सिद्धि प्राप्त भएको इन्डियाको एउटा राजकुमारी होइन त्यो फाजम मेन्दर अब अनि उहाँ चाहिँ यो सम्राट अशोकको सम्राट अशोकको होइन उहाँ चाहिँ त्यो अनि अर्को टिबेटमा चाहिँ खान्डो इसियो छोट्याल उनीहरू चाहिँ पेम्बासम्भवले बचरयानाको ज्ञान दिएर अनि उहाँहरू चाहिँ सिद्धि प्राप्त भएर ढाकिनी भयो कि बुद्ध जस्तै भयो कि अनि अर्कोतिर अनि सम्राट अशोकको छोरी चारुमाती अनि त्यस्तै त्यस्तै खालको चाबेलमा बिहार हो चाबेलमा बिहार भएको होइन त्यस्तै खालको यो बिरकुटी हजुर बिरकुटीहरू पनि धेरै माडियन भएर अनि त्यस्तो पोसिन्छ त्यसोमा यो कुमारीहरू पनि शाक्या जातहरू नेवार जातहरूले उसले चाहिँ डाकिनी पुसिन्छ कि उनीहरू चाहिँ मान्छेमा धेरै ज्ञान दिनु सक्ने धेरै शक्ति भएको त्यस्तो अनि त्यस्तोहरू बुझिन्छ अर्कोतिर यो नेपाल चाहिँ फेरि विशेष गरेर यो डाकिनी अनि देवी देवताको विशेष स्पेसल ठाउँ हो क्या स्पेसल के छ भने यो तिन्ड बुद्धाचारमा एक ठाउँ रहेछ यो देवी देवताहरू पनि एकदम शक्तिशालीको देवी देवताहरू सबै बस्ने ठाउँ हो क्या काली बस्ने ठाउँ अनि चारुमाती बस्ने ठाउँ अनि अरू चाहिँ तेम्माचुनी भन्छ क्या तेम्माचुनीहरू सबै बस्ने ठाउँ नेपालमा नेपालमा चाहिँ गुरुहरू पनि सिधीमिति बस्नु सक्दैन कि अनि नराम्रो कामहरू पनि धेरै सिधीमिति हुँदैन कि होइन पहिलाको यो यहाँ पनि पहिलाको नेवार परम्परामा बचरियानाको परम्परामा चाहिँ के छ भने यो पहिलाको शाक्याहरू यहाँ बस्ने ठाउँ गुरुहरू धेरै शक्तिशाली भएको छ कि उनीहरू चाहिँ अनि देवी देवताहरूले ढाकिनेहरू काम हराउन सक्ने होइन यो नराम्रोहरू सबै हटाउन सक्ने त्यस्तो भएर पहिला चाहिँ एकदम शान्ति थियो कि अब अहिले चाहिँ के चाहिँ भयो भने यो प्र्याक्टिकलहरू थोरै हुँदै गयो कि मान्छेहरू प्र्याक्टिकल नगर्ने अनि देवी देवताले पार पूजाहरू राम्रो नगर्ने अनि प्र्याक्टिकल नगर्ने त्यस्तो भएपछि होइन अनि यो शक्तिहरू देवी देवताको शक्ति डाकिनेको शक्ति घट्यो होइन क्या मान्छेको शक्ति घट्योपछि देवदेवताले त्यो हराउनु सकिनँ क्या हजुर गुरु यो मैले एउटा मैले अध्ययन गर्ने एउटा पाएको थिएँ यसमा जस्तो हाम्रो गुरु पद्मसम्भवले फर्पिङमा बसेर धेरै साधना गर्नुभयो नि तर उहाँको अझै धेरै साधना हुन्थ्यो अरे त्यहाँ तर त्यहाँका भएका चाहिँ विभिन्न डाकिनीहरूको शक्ति उहाँभन्दा बढी भएर उहाँलाई चाहिँ त्यो साधनामा धेरै विघ्न भयो भन्ने किसिमका कुराहरू पढाएको थिएँ कि गुरु त्यो बेलामा के थियो पद्मसम्भवको बेलामा डाकिनीहरूको त्यहाँ रोल कस्तो थियो जो त्यो पेम्बासम्भवले त्यहाँ छक्य छेम्बुको स्थिति प्राप्त गर्नु खोजेको अनि स्थिति प्राप्त गर्नु खोजेपछि यो तेम्माचुनीले उहाँले चाहिँ डिस्टर्ब गरे कि हजुर अब के हुन्छ भने देवी यो डाकिनीहरू देवी देवताहरू देवीहरू के हुन्छ भने तपाईँले काम आराउनु सक्यो तपाईँले भयो भने राम्रो हुने अब उनीहरूले चाहिँ काम आराउनु नसके भने तपाईँले डिस्टर्ब गर्छ कि तपाईँको शक्ति कस्तो छ तपाईँले कति गर्नु सक्छ कतिको खतरा छ भने उनीहरूले पनि हामीले डिस्टर्ब गर्छ कि अनि पेम्बासम्भवले पनि त्यही बेलामा तेम्माचुनीले बस्नै दिएन कि त्यहाँ बस्नु नदिएपछि फेरि उहाँले बेचार किला आएको ध्यान बसेर तिन वर्ष कि छ वर्ष ध्यान बसेर अनि त्यो सबै त्यो तेम्माचुनीले दामले ताएको हुन्छ कि त्यसले ठाउँमा राखेर अब चाहिँ नराम्रो न काम नगर राम्रो काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ सँगैसँगै होइन टिबेटमा पनि लिएर जानुभएको छ कि ए हजुर अनि यो जस्तो नागार्जुनको कुरा आउँछ बुद्धिज्मको कुरा आउँछ नेपालमा होइन नागार्जुनमा नागार्जुनले यहीँ आएर सिद्धि प्राप्त गर्नुभयो यी हाम्रो पर्वतै छ नागार्जुन पहाड होइन यो नागार्जुनको बेलाको चाहिँ अझै त्यो बेलामा त डाकिनीहरूको एकदमै ठुलो प्रभाव थियो डाकिनीहरू जागृत अवस्थामा थियो र नागार्जुनको धेरै समय र धेरै नागार्जुनसँग आएको धेरै जो उहाँको टिम थियो एकदमै बितेर गएर तर नागार्जुन चाहिँ टिक्नुभयो भन्ने सुनिन्छ त्यति बेलाको चाहिँ डाकिनीको शक्ति कस्तो थियो गुरु यस्तो थियो कि नागार्जुना मेन धेरै शक्तिशाली हो कि नागार्जुना चाहिँ ब्राह्मण जातमा जन्मेको बाहुन जातमा ब्राह्मण अनि उहाँ चाहिँ उहाँ जन्मेपछि उहाँको आमाले यो त्यो जीवन हेर्नेहरूले हेर्नु लाग्यो क्या ज्योतिषलाई ज्योतिषले हेर्नु लागेपछि अब यो छोरा सात दिन मात्र बाँच्छ भन्यो कि
अनि 7 दिन मात्र बच्छ भने आमाले चाहिँ के चिन्ता लाग्यो मेरो छोरा अब 7 दिन त त्यस्तो बाजे भने हुँदैन के गरे ठिक होला भन्छ सोध्नु भयो कि ज्योतिषले ज्योतिष सोधेपछि अब यो यो हिन्दू धर्म अनुसार होइन तपाईँले पूजाहरू गर्न पायो भने अनि यो 7 महिना बच्छन् होइन बच्छन् होइन अनि यो बुद्धिस्ट अनुसार तपाईँले के दानहरू दिने र गरे भने 7 वर्ष बच्छन् भने कि हजुर अनि त्यो दुइटै गरे कि उहाँको आमाले आमाको गरेपछि पूजा गरे पछि अनि उहाँले चाहिँ के भन्यो भने अब मेरो छोरा 7 वर्षपछि मर्छ भने मैले हेर्नु मन छ भनेर ऊ भयो कि आमा आमा चाहिँ आमाले छोरा छोरायो कि अनि छोरा चाहिँ नालन्दा पुग्यो कि नालन्दा नालन्दा पुगेपछि नालन्दामा यो ऊ पुग्यो कि सराहा सराहाबाट धेरै शक्तिशाली हो कि अनि सारा शाहले उहाँ छोराले भन्नुभएर चाहिँ म के गरेँ ठिक होला भन्दाखेरि अनि सारा शाहले तपाईँ भिक्षु बन्नुहोस् होइन तपाईँको संसार सबै त्यो लोभ लाभ सबै त्याग्नुहोस् तपाईँ अनि भिक्षु बन्नुहोस् अनि के हुँदैन तपाईँ आयु राम्रो हुन्छ भने कि अनि उहाँले चाहिँ त्यो सारा शाहले चाहिँ त्यो शक्ति प्राप्त गरे कि ब्लेसिङ दिएपछि अनि उहाँ धेरै विद्वान भएको अनि नालन्दामा पनि बसेको नालन्दा बसेपछि उहाँले पनि ध्यानमा धेरै बसेको ध्यानमा धेरै बसेपछि अनि उहाँ फेरि शून्यता सबै उहाँले लेखेको होइन उहाँपछि अनि शून्यता धेरै लेखेको शून्य प्राप्त भएको अनि त्यसैले खासै डाक्टरले पनि छुँदैन कि नछोएपछि अनि उहाँको सबै सक्सेसफुल हो कि अहिले हामी धेरै जस्तो कालो भैरव भन्छ नि कालो भैरव मूर्ति मेन चाहिँ उहाँले कालो भैरव उहाँले भनेको कि त्यो 6 वटा हात भएको त्यो चाहिँ के को लागि बनेको भने पहिला बोधगयामा पानी पर्छ कि कहिले पानी परेर त्यो बोधगयामा धेरै डिस्टर्ब हुन्थ्यो कहिले त्यो हात्ती आएर जङ्गलको हात्ती आएर त्यो बोधगयामा विद्यमा गाह्रो भएपछि अनि त्यो छेक्नुको लागि उहाँले त्यो छ महाकाल सी 4 महाकाल भन्ने 4 हात भएको त्यस्तो भनेर त्यसले पूजा गरेर राखेपछि त्यो त्यसले वारहरू पनि रोक्ने त्यस्तो पानी पर्नेहरू पनि रोक्ने खोला त्यो बारीहरू रोक्ने त्यस्तो भएको है हजुर गुरु यो अब हजुरको अघि सुरुदेखि नै हजुर आफ्नो गुरुलाई पनि हजुरको गुरुलाई पनि सम्झिनु भयो प्रार्थना गर्नुभयो होइन र हजुरको गुरुको जुन एउटा पार्थिव शरीर अहिले पनि टुसालमा छ भनेर सुन्नमा आएको छ उहाँको चाहिँ देहावसान भएको त धेरै वर्ष भयो यो कसरी के छ गुरु यो किन त्यो चाहिँ प्रिजर्भ गरेर राखिरहेको के छ त्यसमा म अब यो एकदम स्पेसल भएर हजुर अनि यो जिग्टा इसेदहरू चाहिँ मेन इन्डियामा जन्मेको यो उहाँ चाहिँ के छ भने एकदम विद्वान अनि त्यही बेलाको सबभन्दा बाचार्यमा सबभन्दा विद्वान उहाँ भएको हजुर उहाँले तेर्तोन पनि चिनिन्छ होइन तेर्तोन पो 1000 वर्षभन्दा अगाडि गुरुपेममा सम्भवले लुकेको ज्ञानहरू पानीमा आकाशमा त्यस्तो पनि धेरै झिकेको अनि उहाँले किताब पनि धेरै लेखेको अनि उहाँ 3 वर्षमा चाहिँ उहाँले मञ्जुश्री भगवान्को दर्शन पाएको अनि उहाँको त्यो बुद्धिको ऊ ज्ञान सबै खोलेपछि उहाँ 11-12 वर्षमै चाहिँ त्यो बचरियानको सबै ज्ञानहरू आउन त्यस्तो भएको क्या अनि उहाँ इन्डियामा पनि धेरै बसेको इन्डियामा यो ठुल्ची ग्रिम्पोल बस्यो भने छ होइन नेपालमा बसेको अनि नेपालमा अनि ठुल्ची ग्रिम्पोल बसेको तपाईँले अब नेपालमा बसे राम्रो छ इन्डियामा नबस् भनेको अनि नेपालमा पनि धेरै बसेपछि फ्रान्समा बसेको उहाँ फ्रान्समा अनि उहाँ उमेर अलिक ठुलोमा गएको अनि उहाँ निधन भएको एकचोटि निधन भएपछि उहाँको फ्यामिली खाँडो भन्छन् होइन खाँडोले चाहिँ अब हजुर अहिले निधन भए टेम भए छैन होइन त्यस्तो गर्नु हुँदैन भनेपछि अनि उहाँको ठुलो छोरा कतै बाहिर बाहिरबाट आएपछि फेरि चाहिँ एकचोटि रिक्वेस्ट गरेर अनि हजुर उड्नु अब हजुर अहिले निधन गर्नु हुँदैन भनेपछि अनि उहाँ फेरि डक्टरले त उहाँ मरिसक्यो भनेको होइन फेरि उठेर आयो क्या झुरुक्कै उठेर आयो अब म 3 वर्ष बाँच्छु भनेको कि हजुर हजुर अनि फेरि उहाँ फ्रान्समै निधन भएको क्या अनि फ्रान्समा निधन भएपछि उहाँले के भन्यो भने म मेरो लास यहाँ नजलाउनुहोस् म नेपालमै मेरो लास लिएर जानुहोस् होइन त्यहाँ राम्रो पनि हुन्छ त्यहाँ चाहिँ बुद्ध भूमि पनि हो होइन एकदम शान्ति भूमि हो यो त्यो म त्यहाँ जान चाहन्छु भनेर अनि टुसलमा लिएर आएको अनि टुसलमा लिएपछि उहाँको लास अलिक एकदम सानो भएको छ अनि के नबिगार्ने क्या बिग्रिएको केही पनि छैन अहिले 30 वर्ष अहिलेसम्म है अहिलेसम्म छ अहिले अहिलेसम्म दर्शन गर्न सक्छ
त्यो बेलामा रेम्बोहरू अचानक अचानक रेम्बोहरू यो बाहिर छ होइन, खैरियाहरूले धेरैले खिचेको छ होइन फोटो। हजुर गुरु, अब यो हजुर अब म डोल्पाको कुरा गर्न चाहन्छु, अब अप्पर डोल्पा डोल्पा त जुन मनोरम विश्वको सबैभन्दा चाहिँ रहस्यमय ठाउँ भनेर चिनिन्छ होइन, र आजकल चाहिँ सम्बाला भन्ने शब्द एकदमै धेरै प्रचलित छ, नेपालमा पनि मुभी बनेको छ, इन्डियामा पनि अस्ति भर्खर एउटा मुभी बनेको छ कल्की भन्ने मुभी, त्यसमा पनि सम्बालाको खोजीमा थियो उनीहरूले। यो सम्बाला के हो गुरु, सम्बालाको बारेमा चाहिँ यति ठुलो चर्चा र सम्बालाको बारेमा चाहिँ मान्छेमा यति धेरै चासो अहिले किन भइरहेछ? सम्बाला भनेको मेन चाहिँ केहरू छ भने इमेजिङ जस्तो होइन, हाम्रो सपना जस्तो रहेछ क्या। अनि हाम्रो सपना जस्तो कसरी हुन्छ भने यो झिक्टा इसे दोर्जेको बाउसेमामा, झिक्टा इसे दोर्जे को बाउसेमामा के भनेछ, बाउसे बानीमा के भन्नुभएको छ भने यो पृथ्वी एक दिन नाश हुन्छ होइन, जिरो हुन्छ होइन भनेछ क्या। त्यो नाश भएपछि भने झिक्टा इसे दोर्जे चाहिँ त्यो ठाउँको राजा भएर अनि यो पृथ्वीमा धार्मिक विश्वास गर्ने, राम्रो कर्म गर्ने, यो तान्त्रिकमा विश्वास गर्ने सबै उहाँले त्यो सम्बालामा लिएर जान्छ भनेछ क्या। त्यो उहाँको नाममै त्यो छ, वनचेरिङ नुइन्टेन थोर्चे छ भनेर माउ देखि मेवा थाहे छ भनेर चाहिँ होइन। अनि उहाँको त्यसले चाहिँ त्यही ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा अर्कै एउटा पृथ्वी बनाउँछ हजुर, अनि त्यही ठाउँमा यो संसारको मान्छे धेरै जस्तो त्यहाँ लिएर उहाँले सम्बालाको कुरा, सम्बाला र सम्बाला हुने बित्तिकै जहिले पनि सम्बालासँग चाहिँ डोल्पा जोडिन्छ क्या। यो अब यो चिजको चाहिँ एकदम रहस्यमय कुरा छ क्या। यो अब यो यो चिजको चाहिँ के हो गुरु, यो र यो डोल्पा पछिको जुन अवस्था पृथ्वीको बन्ने ठाउँको चाहिँ त्यो स्टार्टिङ पोइन्ट, सम्बालाको स्टार्टिङ टाइम पनि त्यता हो कि के छ हजुरको, यसमा के छ हजुरको चाहिँ यो हिस्टोरिकलमा के छ भने यो डोल्पा भनेको मेन चाहिँ बुद्ध भगवान्ले बाउसीमा गरेको ठाउँ हो क्या। बुद्ध भगवान्ले डोल्पा भन्ने शब्द चाहिँ बाउसीमा गर्ने बेलामा किताबमा लेखेछ बुद्ध भगवान्ले होइन स्याम। अनि धेरै मान्छेले के छ भने भोलि भोलि पर्सि सम्बाला जाने बाटो चाहिँ डोल्पा पर्छ होइन, त्यो डोल्पाबाटै चाहिँ सम्बालाको एउटा ढोका जस्तो खोल्छ हजुर, त्यहाँबाटै चाहिँ जान्छ जस्तो धेरै मान्छेले त्यस्तो भनिन्छ। अनि गुरु यो जुन डोल्पाकै मैले कुरा गरिरहेको छु होइन, डोल्पामा हजुरको जुन गुम्बा छ मोनास्ट्री, त्यहाँ हजुरको हजुरले पहिला भेट्न मर्जी भएको थियो, हजुरको मामा धेरै वर्षदेखि त्यहाँ ध्यानमा हुनुहुन्छ भनेर, उहाँको के छ अहिले पनि ध्यानमै छ कि उहाँको के छ हजुर? त्यो उहाँ 30 वर्षमा ध्यानमै बसेको हजुर, अनि 30 वर्षसँग ध्यानमै बसेको, अनि अहिले चाहिँ उहाँ निधन भयो, निधन। ए यो डोल्पामा, डोल्पामा जुन खाले किसिमको चाहिँ जुन अब एउटा त अत्यन्त विकट छ होइन, त्यो ठाउँमा चाहिँ डोल्पाको उज्यालोको कामको लागि, डोल्पाको शिक्षाको उज्यालो, डोल्पाको बत्तीको, डोल्पाको समग्र विकासमा गुरुको धेरै ठुलो योगदान छ, गुरुको धेरै नै त्यहाँनिर कन्ट्रिब्युसन छ। यो चिजको अहिले अहिले आएर हेर्दाखेरि त अब पोलिटिकल भ्यालु त गुरु छैन, गुरु त पोलिटिक्समा हुनुहुन्न, हजुरले त्यहाँनिर काम गर्दाखेरि र त्यो खाले पोलिटिक्सहरूको पोलिटिकल पार्टीहरूसँग हजुरसँगको सम्बन्ध चाहिँ कस्तो छ गुरु? म डोल्पामा सबभन्दा गाह्रो चाहिँ शिक्षा र त्यो गुन्डा चोरहरूले धेरै समस्या थियो। अनि 2007 मैले नेपालको टुरिज्म मन्दिर पृथ्वी सुब्बा गुरुङज्यूले लिएर गएको, अनि त्यो बेलामा हामीले चौकी सुरु गरेको, त्यो बेलामा हामीले टेलिफोन सुरु गरेको, त्यो बेलामा उहाँले चाहिँ एउटा एयरपोर्ट बन्ने पनि कुरा गरेको थियो, त्यही बेलामा उहाँले यो चाइनाबाट 2 नाका अनि उहाँको पलमै हो, त्यो बेलामा अहिले मुस्ताङमारबाट एउटा नाका भएको छ होइन, त्यो पनि उहाँकै पलमा, उहाँले चाहिँ डोल्पामा गएर, मैले डोल्पामा गएपछि उहाँ रुनुभयो, डोल्पा यति पछाडि छ गाह्रो छ भनेर। अब उहाँले धेरै कामहरू धेरै पोलहरू गरिदिनु भयो, त्यसैले त्यही सिलसिलामा मैले चाहिँ शिक्षा क्षेत्रमा लगान गर्नुपर्छ भनेर, अनि मैले भएको दानहरू सबै ऊ गरेँ, यो दिएर यहाँ काठमाडौँमा पनि स्कुल खोलेको, अनि गाउँमा पनि मेरो बच्चाहरूले 4-5 स्कुल खोलेछ,
शिक्षा क्षेत्रमा राम्रै भएको छ। हजुर, अब पृथ्वी सुब्बा गुरुङज्यू त अहिले पनि मन्त्री नै हुनुहुन्छ, उहाँले सुन्नुभयो भने फेरि पनि सहयोग त आउन सक्ने सम्भावना चाहिँ छ होइन हजुर। यो डोल्पाको हजुरको जुन खाले हजुरको त्यो अर्को जोडीको हजुरको चाहिँ के छ भने त्यहाँ डोल्पाबाट जुन हराएका धेरै मूर्तिहरू जुन चोरी भएका होइन अब चाहिँ विश्वका विभिन्न ठाउँमा गएका मूर्तिहरू स्पेसली चाइना तिब्बततिर गएका मूर्तिहरू चाहिँ हजुरको पहलमा त्यो बेलामा हजुरको एकदमै ठुलो लिङ्क तत्कालीन राष्ट्रपति हु जिन्ताओसँगको लिङ्कको आधारमा धेरै मूर्तिहरू नेपाल फर्काइयो भन्ने हामी न्युज पढ्यौँ। त्यसलाई चाहिँ गुरुलाई अब अहिले पनि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ गुरु, नेपालको गर्व नेपालको शक्ति फर्क्यो होइन। त मेरो गुरुलाई प्रश्न चाहिँ के हो भने त्यति बेला चाहिँ नेपालमा नेपालबाट हराएर गएको जुन बोल्ने तारा भनिन्थ्यो होइन त्यो त्यो बोल्ने ताराको मूर्ति अहिले चाहिँ युके लन्डनमा छ भन्ने सुनिन्छ, त्यो मूर्ति फर्केन गुरु, त्यो त पनि पहल भएन। मैले मेन त्यो याङचेर डोल्पाको मूर्ति हराएपछि अनि त्यो स्थानीयले धेरै चासो राख्यो फर्काउने त्यो त के काम गर्नु खोज्यो अनि उनीहरू सकेन। नसकेपछि एक दिन मैले त्यो गुम्बाको गुम्बा चाहिँ गुम्बाको कुल देउता आउनुभयो होइन, अब आएर त्यो मूर्तिको बारेमा हेल्प गरिदिनु भयो, त्यसले चाहिँ हेल्प गरेर तपाईँलाई सक्सेसफुल गर्नु सक्छ, म पनि तपाईँले हेल्प गर्नु सक्छु जस्तो कुरा भयो। हामी डोल्पाको मूर्ति हारेको अब लगभग 50 वर्ष भयो, धेरै हारेको धेरै नै हारेको। अब धेरै हारेपछि अनि मैले चाहिँ त्यसले चाहिँ पोल गरेको अनि फेरि त्यो कुल देउताको शक्तिले पनि होला अनि त्यहाँ एकदम चाहिँ चाइनाको एकदम पोलिटिकल एकदम टप पोलिटिकलसँग हङकङबाट लिङ्क गर्नु सके होइन, त्यहाँ एकदम विशेष गरेर त्यो मूर्ति पनि सबै फर्केँ, त्यो न्युज पनि चाइनामा मात्र एकदम हाई लेभलमा, नेपालबाट पनि 100 भन्दा बढी देशमा एकदम हाई लेभलमा न्युज दिएर त्यो बेलामा नेपाल एकदम सङ्कटमा थियो अनि त्यहाँदेखि टुरिस्ट पनि आउनु थाल्यो होइन। अनि त्यो म मूर्ति चाहिँ हामीले चाहिँ हामी चाहिँ गाडमा मूर्ति नराखौँ, त्यो छौनीमा राखौँ भने क्या छौनी म्युजियममा हामी त्यो हरेको मूर्ति सबै राख्छौँ हो। अनि म दर्शन गर्नु गएको मूर्ति होइन, दर्शन गर्नु गएको चाहिँ त्यहाँ एउटा ताराको मूर्ति छ, उहाँ मैले चाहिँ फुल चोरे यसो ढोगेर दर्शन गरेको, उहाँ एकदम खुसी त्यो हाँस्यो क्या हजुर, अगाडि हाँस्यो क्या मेरो फिलिङमा हजुर हजुर, हाँसिएपछि होइन अनि उहाँको त्यो मुख अलिक च्यातियो कि त्यो हुनु त त्यो तामाको तामाको भन्दा के हो लीको ऊ मूर्ति हो होइन हजुर, मुख यसो च्यातियो कि अनि मेरो मैले चाहिँ के भने अब केटी मान्छे भएर यसो बिस्तारो हाँस्यो भने हुन्छ जस्तो मैले यस्तो कुरा भयो कि अनि त्यहाँदेखि तारा चाहिँ रिसिया जस्तो छ क्या, तारा रिसिया जस्तो यसो नेपाल्ने जस्तो क्या, अनि मैले चाहिँ दुनाईमा लिएर गएँ होइन, पृथ्वी फेरि पृथ्वी सुब्बा गुरुङ नेपाल सरकार सबै मिलेर गिर्सा प्रसाद कोराज्यूले पनि धेरै हेल्प गर्नुभयो होइन, प्रधानमन्त्री थियो होइन, अनि यो केपी शर्मा ओलीले पनि धेरै हेल्प गर्नुभयो होइन, कान्नाले हामी कान्नाले सबै एकजुट भएको क्या त्यो बेला सबैले सपोर्ट गरिदियौँ। अनि मूर्ति मैले चाहिँ डोल्पामा सबैले दर्शन दिएको, दर्शन दिएपछि फेरि ताराले मैले क्षमा मागेको थिएँ, मैले अस्ति त्यस्तो भने अब नरिसाउनु होला होइन हजुरको यो मुख म मिलाइदिन्छु भनेर मैले पनि ट्रिटमेन्ट गरे जस्तो औषधि गरे जस्तो गरेको होइन, अनि माथि लिएर फेरि त्यो ठिक भएछ। अनि ताराको त्यो बिचमा यो खाडी छ होइन, अब तारा नरिसाउनु होला क्षमा देऊ, अब म भोलिपल्ट चाहिँ हजुरको यहाँ चाहिँ एउटा डायमन्ड लिएर आउँछु भने मेरो एउटा चेलाले डायमन्ड पठाउनु भयो भने यहाँ अलिक त्यो एकदम ऊ हुँदो रहेछ अचम्म हुँदो रहेछ। त्यहाँ फेरि एउटा ठकमा झ्याल्छन् भन्ने एउटा मूर्ति छ होइन, मैले त्यो दुनाईमा पुगेर ठकमा झ्याल्छन् चाहिँ एकदम हँसिलो देख्छ क्या, मैले मेरो मनमा के मैले के भने के न हँस्यो त धेरै शक्ति छ भन्छन् त्यो मूर्ति चोरी मूर्ति कसले देखेको त्यसले ठिक पार्नु पऱ्यो नि भने क्या, एकचोटि फोन आयो क्या माथि एकजना मान्छे होइन तेरो हार्ट एट्याक मऱ्यो भने क्या, अनि हामी त्यहाँ जाने बेलामा एकजना त्यस्तो लामा गुरु जस्तो त्यो विवश भयो क्या, एकजनाले त्यो के भन्छ आकाश पार्किनु भयो त्यो त्यसले थोक हुन्छ चाट्याङले हान्यो कि हजुर, त्यो विवश नै बनाइदियो क्या, एकजना मसँग बस्न खोज्यो भने त्यो लामा यसो गरेर के कुलदेउताले हाने जस्तो गरेर यसो गरेर हानिदियो सबै मिलाएर एकदम शक्ति भयो क्या त्यो, अनि
अनि त्यही बेलामा म मूर्ति सबै फिर्ता गरेपछि मैले पृथ्वी सुब्बा गुरुङजीले पनि त्यहाँदेखि डोल्पा राम्रो भएको. त्यो बेलामा हाम्रो एउटा छेचा पासाङ भन्ने छ कि त्यो, अनि मैले चाहिँ त्यो कुलदेउताले त यो गुम्बामै बस्नुपर्छ भन्ने जस्तो भयो कि मैले छोडेन कि त्यहाँ. अनि पानी परेर हेले नआउने होइन, अनि मैले चाहिँ क्षमा गरेर अब म जानु पऱ्यो होइन, म काठमाडौँमा धेरै बिग्रिएको मान्छे होइन, यहाँ बस्नु पनि सक्दैन होइन, म बाहिरबाट म चौकी पनि राख्छु होइन, सशस्त्र प्रहरी क्याम्प पनि राख्छु होइन, म यहाँ हेरचाल पनि गर्छु, मैले चाहिँ छोड्नु पऱ्यो भनेर अनि चाहिँ छोड्यो कि. गुरु, यो जुन ताराको कुरा छ नि, हजुर, यो तारा चाहिँ हाम्रो यहाँ गोदावरीबाट जानु भएको भन्ने कुरा छ नि, गोदावरीबाट गएको भन्ने, यो कुरा के हो? यहाँबाट गएको तिनवटा तारामध्ये एउटा तारा चाहिँ त्यो भनिन्छ, त्यो चाहिँ के हो गुरु? यो मेन चाहिँ गोदावरीबाट जो आकाङ पुकाङ भनेर भन्छ होइन, मेन चाहिँ त्यो हाम्रोतिर त्यो तारा चाहिँ त्यो हो कि होइन थाहा छैन होइन. तर यो सेमा चाहिँ एउटा बोल्ने तारा पनि छ कि, बोल्ने तारा चाहिँ 30-40 वर्ष अगाडि हालेको होइन. अब यो चाहिँ युकेतिर अमेरिकातिर छ भन्छ कि, हामीले धेरै पोल गरेको. एउटा डक्टर इमिलियन स्मृति भन्ने छ कि, उहाँले चाहिँ डोल्पाबाट हारेको मूर्तिहरू कति छ भने तथ्याङ्क गरेको होइन, 3-4-5 वर्षमा उहाँले रिसर्च गरेपछि उहाँले चाहिँ 1300 मूर्ति पुगेछ अरे युरोपमा. उहाँ रिसर्च गरेर सबै बुझेर नम्बर सबै लिएर उहाँले आउनु भएको छ. उहाँले पोल धेरै पोल गर्नुभएको छ, फिर्ता गर्नु खोजेको छ. नेपालको पनि धेरै पुरातात्विक मूर्तिहरू हारेको धेरै उहाँले पोल गरेर अहिले आउन थालेछ. किनभने उहाँले चाहिँ युरोप धेरै ठाउँमा न्युजमा हालेछ, न्युयोर्क टाइममा, बिबिसीमा, अनि धेरै ठाउँमा न्युज पनि हालेछ उहाँले त्यो ऊबाट. इन्टरपोल के भन्छ भने त्यो इन्टरपोलबाट पनि मुद्दा हाल्नु खोजेछ होइन. त्यसले अहिले चोरहरू चाहिँ एकदम डरेर त्यो बाहिर पठाउने धेरै गाह्रो भएको छ. गुरु, यो अब हजुरको त अब हाम्रो लागि त हजुर अब साक्षात डोल्पो बुद्धै हो, जुन हामी त अवतारी नै मान्छौँ हजुरलाई होइन. हजुरको एउटा चितवनको मैले एउटा न्युज मैले सुनेको थिएँ, चितवनमा हजुर जाँदाखेरि चितवनमा चाहिँ हजुरसँग हात्तीहरू आएर कुरा गर्न आएको भन्ने थियो हजुर. त्यो हात्तीहरू किन कुरा गर्न आउँछ, के कुरा गर्न थियो उहाँहरू? यो म मेन चाहिँ यो करुणाले धेरै प्र्याक्टिस गर्छु. करुणा भने त्यो ज्ञान हुन्छ होइन, त्यसले प्र्याक्टिस गरेपछि पहिला म कहाँ धेरै चराचुरुङ्गीहरू होइन, बाघहरू पनि होइन, त्यो मैले नाटक्ने एकदम खुसी गर्ने. अनि हामी चितवनमा पनि जाने बेलामा चाहिँ के छ भने धेरै हात्तीहरू दौडेर आयो क्या, मान्छेहरू भाका भाग भयो कि, भाका भाग भए अब मौका आएपछि त्यो हात्तीहरू सबै रोएर बस्यो कि. अनि हामीले चाहिँ हात्तीले चाहिँ खानासाना खुवाएर अनि हात्ती साउसँगै हाम्रो चेलाहरूले किनेर हामीले चाहिँ हात्तीले कुटपिट नगर भनेर अनि ठुलो चाहिँ त्यो हात्तीहरूले छोड्याएको हामीले. गुरु, अब हजुर त ज्याक च्याङ जेटलीसँगै यो चाइनिज मार्सल आर्ट कुम्फू सिकेको मान्छे होइन, उहाँहरूसँगको हजुरको पहिलो भेटघाट र यो ट्रेनिङको बेलामा उहाँ र हजुरको चाहिँ रिलेसन कस्तो थियो गुरु? उहाँ अब जेटलीसँगै त त्यस्तो ऊ छैन होइन, ज्याकीको गुरु र म कुम्फू सिकेको गुरु चाहिँ एउटै भयो. अनि ज्याकीको कुम्फूको एउटा डाइरेक्टर यङ ताठाङ भन्ने थियो होइन, यङ ताठाङ धेरै फेमस हो. यो आसु कम्पनीको त्यो क्यामरा ल्यापटपमा क्यामरा जोड्ने उहाँ हो होइन, उहाँ धेरै खतर हो. उहाँले चाहिँ उहाँहरूसँगै गर्दा हामी ठिकै थियो, त्यस्तो म नाजिक पनि गर्दैन होइन. त्यस्तो हजुर मैले जोड्न खोजेको के छ भने, अब हजुरको डोल्पालाई विश्वमा एक प्रकारले फेरि पनि चिनाउनमा सक्सेस हुनुभयो. अब नेपालमा चाहिँ बुद्धि धर्मको प्रचार त गरेर नै पर्दैन, तर नेपालमा जुन धार्मिक पर्यटकहरू आउँछन् उहाँहरूलाई चाहिँ के दिने भनेर उहाँलाई पनि केही त दिनु पऱ्यो नि त, यहाँ यसै त आउने होइन होला. त्यो ज्ञान दिनको लागि पनि हजुरको निकै ठुलो योगदान छ, निकै ठुलो चिजहरू गरिरहनु भएको छ यहाँले होइन. अब यो सबै चिजलाई प्रयोग गरेर हजुरले चाहिँ नेपालमा टुरिज्ममा चाहिँ अलिकति केही गरौँ भन्ने लाग्दैन हजुरलाई? मलाई सबभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भने, नेपालको अहिलेको युवा युवतीहरू धेरै विदेश जाने, यो देशमा नबस्ने, त्यो बाबजुद नेपालको शक्तिहरू धेरै घटिन्छ कि. अब नेपालको जुन युवा युवाहरूसँग धेरै शक्ति छ, उनीहरूको धेरै ज्ञान छ, उनीहरूको धेरै सिपहरू छन्, यो सबै नेपालमा हुनुको लागि मैले चाहिँ एउटा दुईवटा योजना, एउटा चाहिँ मैले चाहिँ टुरिस्ट ल्याउने, वर्षमा 20-30 लाख टुरिस्ट ल्याउने. यो चाहिँ मेन एउटा टप
अलि टप लेभलको सरकार कहाँको क्वेस्टन यो चाइना यता चाइना गभर्नमेन्ट अनि अमेरिका युरोपतिर पनि मेरो राम्रो छ युरोप गभर्नमेन्टहरूसँग लिङ्क गरेर जर्मनीसँग मेरो राम्रो छ होइन अनि टप टप लेभलको गभर्नमेन्टहरूसँगै लिङ्क गरेर यो नेपालमा ल्याउने नेपालमा ल्याएपछि टुरिस्ट लिएर मात्र होइन टुरिस्ट एकचोटि दुईचोटि आउँछन् होइन नेपालमा मन पऱ्यो दसचोटि आउनु होइन तर त्यही उसको मनमै त्यहाँ बस्यो नेपालमा बस्नुको लागि म चाहिँ यो टिचिङहरू गर्न सक्छन् होइन म जस्तै म मेडिटेसन सिक्न सक्छु म ट्रिटमेन्टहरू गर्न सक्छु एक्सर्साइज दिनुसक्छु होइन नेपालकोहरूको बारेमा किताबहरू धेरै लेखेर उहाँहरूले गिफ्ट पठाउन सक्छु होइन त्यो भएपछि टुरिस्टहरू सधैँ नेपालमै रहिरहेछ अब फेरि चाइनामा के छ भने म दुईवटा तिनवटा ठुलो यो संस्थाहरूसँग पनि कुरा भएको छ अनि तिनीहरू यति ठुलो संस्थाहरू आयो भने अनि चाइना चाहिँ 95% बुद्धिस्ट हो होइन अनि हामीले त्यो टुरिस्ट आउने बित्तिकै उनीहरू 95% है 95% नेसनल जियोग्राफिकले कति 20 वर्ष अगाडि होला नेसनल जियोग्राफिकले रिसर्च गरेको आन्सर चाहिँ 95% बुद्धिस्ट छ भनेर त्यो नेसनल जियोग्राफिकले ऊ गरेछ त्यो रिसर्च गरेछ अनि त्यो आयो भने वर्षमा 50-60 लाख मात्र आयो भने ओहो नेपालको लागि यो युवा युवतीहरू बस्नुले धेरै नै ठुलो दिव्य कुरा हुन्छ गुरु गुरु म यहाँ जोड्न लाग्यो होला अलिकति अब हजुरको यो सबै यो धार्मिक यो आध्यात्मिक यो खाले किसिमको आफ्नो त एउटा छुट्टै पहिचान छँदैछ होइन अब हजुरको एउटा डकुमेन्ट्री पनि छ एकदम फेमस डकुमेन्ट्री ब्रिटिस टिमले बनाएको डकुमेन्ट्री चाइल्ड अफ चिल्ड्रेन अफ द चिल्ड्रेन अफ द स्नो भनेर होइन स्नो ल्यान्ड यो चाहिँ कस्तो कसले बनाएको हजुर र यो यस्तो धेरै फेमस छ बाहिर र नेपालमा चाहिँ यसको त्यति धेरै चर्चा छैन यो के छ गुरु यो चिल्ड्रेन अफ द स्नो ल्यान्ड भनेको मेन चाहिँ यो शिक्षा क्षेत्रमा लगान गर्नुपर्छ किनभने नेपालको आजै दुर्गम क्षेत्रमा त शिक्षा धेरै पछाडि छ भन्ने खाले मेसेज रहेछ होइन यो मेन चाहिँ मेरो अस्ट्रेलियाको एउटा साथी पिटर हेभिन्स स्टाल भन्थ्यो होइन उहाँ चाहिँ एकदम ठुलो मान्छे हो उहाँको विचार उहाँको योजना हो होइन उहाँले चाहिँ युकेमा यो जारा बेलफोर भन्ने डाइरेक्टरले चाहिँ कुरा गर्नुभएको छ होइन अनि चिल्ड्रेन अफ द स्नोल्यान्ड भने यो अनि जारा बेलफोरले चाहिँ 3 वर्ष लगाएर एकदम मेहनत गरेर अनि काठमाडौँमा डोल्पाको बच्चाहरू काठमाडौँमा आयो भने 12 वर्षमा एकचोटि मात्र गाउँमा जानुपर्छ त्यो पनि एकदम जानुले धेरै गाह्रो हुन्छ कठिन हुन्छ भन्ने खाले रहेछ कि त्यो चाहिँ बिबिसी अनि युरोप अमेरिकातिर धेरै ठाउँमा ठुल्ठुलो न्युज ठुल्ठुलो उमा चाहिँ टिभीमा धेरै ऊ भइरहेछ कि त्यसको लागि चाहिँ त्यो नेपालमा टुरिस्टहरू त्यसले पनि धेरै मेसेज राम्रो दिन्छ हजुर गुरु अब मैले के सम्झेँ अहिले अब हजुरको त अब कति एउटा यो कार्यक्रममा सबै कुरा गर्न सकिँदैन मैले सम्झेँ हजुरको हजुरले केही वर्ष अगाडि काठमाडौँका फेमस होटेल जो चाहिँ म नाम लिन चाहदिनँ जो त्यो होटेल चाहिँ व्यापारिक हिसाबले धेरै डुब्न लागिसकेको थियो कोही गभर्नरको होला कोही किङ्सवेको होला कोही 32 पुतलीको होला त्यो होटेलहरूमा यहाँले निकै ठुलो चाहिँ तान्त्रिक पद्धतिबाट पूजा गरेर त्यसलाई चाहिँ फेरि कसैको बाटोमा पर्खाल लगाइएको थियो कोही चाहिँ एकदमै मान्छे भागाभाग हुने होटेल थिए कसका मुद्दा मामिला थिए त्यो सबै सल्टाउनु भयो भन्ने किसिमको पनि न्युजहरू मैले पढाएको थिएँ र सबै एकचोटि मैले सोध्नु पाएको थिएँ होइन यो खाले किसिमको चाहिँ के त्यहाँ चाहिँ हजुरले कार्य गर्नुभएको थियो गुरु म मेन चाहिँ यो नेपालमा बस्नु मेन कारण चाहिँ एउटा यो शिक्षा क्षेत्र लुम्बिनीले म एकदम राम्रो भन्नु मेरो योजना मेरो विचार छ अनि त्यही सिलसिलामा 2007 सबभन्दा टुरिस्ट बढी मैले लिएर आएको अनि त्यो पृथ्वी सुब्बा गुरुङले पनि धेरै सपोर्ट गर्नुभयो अनि त्यो सिलसिलामा अब होटेलहरू सबैले मैले चिन्नु थालेँ होइन होटेल चिन्नु थालेपछि होटेलहरूले होटेलहरूमा टुरिस्ट दिनु पऱ्यो टुरिस्ट दिनु पऱ्यो भनेर सबै 5-star होटलले मैले फ्रीमै गर्ने जस्तो कुरा गरेको होइन त्यो गरेपछि सिसो होटेलमा बसेपछि धेरै समस्याहरू हुँदो रहेछ कहिले यो भूत छ भन्ने कहिले के छ भन्ने त्यो सँगसँगै चाहिँ मैले यो हाया गिर्वाको तान्त्रिक हाया गिर्वाको यो एउटा शक्ति प्राप्त गरेको कारणले मैले यो खाया गिर्वाको यो पूजा गरेपछि चाहिँ 1-2 हप्तामा सब ठिक हुने त्यस्तो भयो कि त्यो भएपछि उनीहरूले त्यसैले होला होटेलमा धेरै जस्तो मान्छेले धेरै
अहिले पनि धेरै होटलमा आउ आउ भन्छ हैन त्यो बेला त हामीले थाहा छ गुरु अब धेरै द्वारिकामा बस्नुभयो त्यसपछि हजुर निकै लामो समय याकनेती र निकै लामो समय होटल हिमालय होइन यो त मलाई पनि जानकारी छ मैले गुरुलाई याकानेतीमा भेटेको थिएँ त्यो बेलामा अब यो याकानेतीको भेट्ने बेलामा गुरुको यो पक्ष भन्दा पनि गुरुको हजुरको चाहिँ ट्रिटमेन्ट पक्ष एकदमै त्यो मान्छेको चाहिँ एउटा चाहिँ अब अहिले भन्दाखेरि चाहिँ न्युरो प्रब्लमवाला न्युरो का चाहिँ कुराहरू माइग्रेनका कुराहरू हात खुट्टा नचल्ने व्यक्तित्वहरूको मैले आफैले पनि देखाएको छु मेरै साथीको मुवा जो हिँड्न सक्नुहुन्थेन चल्न सक्नुहुन्थेन ठमठमी हिँड्नु भयो उहाँहरूको होटेल थियो उहाँहरूको होटेल छ अहिले पनि तिन चार तल्ला उहाँहरू हिँड्नुहुन्थ्यो होइन गुरु यो चाहिँ के हजुरको यो कुन पद्धति हो यो जुन यो खासै आम्नो कुरो र भगवान्हरूको शक्ति हो अनि हामी चाहिँ एकछिन त्यो लागेपछि एकदम चाहिँ तन मन दैन दनतिर लाग्छौँ होइन हामी नाकालीहरू गर्ने गरे जस्तो नगरे जस्तो नगर्ने त्यस्तो हुन्छन् होइन त्यो याकनेतीमा एकजना राजु भन्ने थियो होइन दोरी ओपन गर्ने माओवादीको युनियन बुन बनाउने त्यो धेरै टेन्सन दिने अनि ऊ चाहिँ त्यो गाँठी दुखा थियो गाँठी सुनेर तिन महिना निको भएन ऊ फेरि योग पनि गर्छन् होइन धेरै ठाउँमा गएर दिएको भएन अब मैले के हुन्छ कि भनेको अनि मैले उसले जोग जस्तो गरेको होइन तपाईँ भोलि बिहान पाँच बजीतिर आऊ होइन भने साँच्चै आएर छ अनि पाँच बजी आएपछि मैले सात बजीसम्म कुर्न दिएँ उसले अनि फेरि म आएर लो म आउँछु भने तिमीले म आधी घन्टामा तिम्रो सबै निको हुन्छ भनेपछि अनि अलिकति छोएको होइन छोएको त्यहाँ धेरै त्यो उनीहरू कर्मचारीले मैले उपचार गरेको अनि आधी घन्टामा छिट सब साँच्चै उसको निको भयो अनि त्यहाँदेखि मान्छेहरू धेरैले जस्तो यो मेन चाहिँ के रहेछ भने तन्त्रीको शक्ति गुरुहरूको आशीर्वाद अनि यो बचर यहाँ त परम्परामा एकदम त्यो यो हया गिर्वको अनि बचर किलाको ताराको मन्दिरहरू गरे भने स्थिति एकछिन एकछिनमा दिने यो जस्तै होटल हिमालयमा धेरै ठुलो प्रब्लम थियो पहिला होइन मान्छे मर्याएको मर्या थियो दिनको दिन होइन अनि उहाँहरूले मुन्दा पनि भएकै हो अनि उहाँहरू त्यहाँ मान्छे पनि नआउने झगडा मात्र हुने त्यस्तो पनि भएको हो त्यहाँ कर्मचारी युनियन भएर होइन त्यहाँ एकदम त्यहाँको मान्छेले जुत्ता माला पनि लगाएको हो अनि त्यही बेलामा म त्यहाँ आएर छ महिना जति मैले यति दुःखको दान पूजा अलि अनि शान्ति भएर होटल पनि धेरै राम्रो चल्यो अनि त्यो पछि त ऊ भयो होइन कोभिड नाइन्टिन भएको हजुर गुरु यो जुन हजुरको सबैभन्दा मैले देखेको र हजुरको भक्तहरूले चाहिँ प्रसाद पाउने सबैभन्दा बढी जुन यो माइग्रेनको प्रब्लमको ट्रिटमेन्ट छ होइन माइग्रेनको चाहिँ एकदमै धेरै हाम्रा स्पेसली दिदीबहिनीहरू धेरै प्रब्लममा हुनुहुन्छ उहाँहरू होइन अब हजुर त अब फाइभ स्टारको ट्रिटमेन्ट गर्ने अब हजुरलाई भेट्न पनि अप्ठ्यारो छ त्यो लिङ्क पनि हुँदैन उहाँहरूलाई अब त्यो उहाँहरूलाई त्यो त्यस्तो ट्रिटमेन्टहरू चाहिँ अफोर्ड गर्नलाई कस्तो पर्छ हजुर यो म जुनसुकै पनि उहाँहरूले पर्खेर बसेँ जस्तै हो म स्कुल चलाउँछु अनि बाटोमै हिँड्छु अनि म खुल्ला रूपमा धेरै जस्तो उहाँहरू त्यस्तो मान्छे भेट्छ कि भनेर म हिँडेको हिँडे हुन्छु क्या तर उहाँहरू के छ एउटा कुरा के छ उहाँ चासो गर्दैन कि अर्को कुरा के भन्छ भने विश्वास गर्दैन कि यो त्यस्तो कहाँ हुन्छ त्यस्तो मेगरिङ यो लामाले के पढाएको छ डक्टर पढाएको लाइसेन्स छ उसँग पनि छैन यो एउटा त साधु जस्तै हो होइन फेरि यो जति धन सम्पत्ति कमाउँछ कहाँ कहाँ फाल्छ त्यो भने होइन गुरु मैले विश्वास सहितको भने मैले भनेको छ भने कोही हजुर कहाँ आएर चाहिँ अब उसले त फेरि यो अफोर्ड गर्न सक्छ कि सक्दैन त हजुर कहाँ गएर त्यो सक्छ त्यो चाहिँ म त पार्खेमा छु है उहाँहरू त्यस्तो छ भने उहाँलाई चार्ज लाग्दैन चार्ज म पैसा पनि लिँदैन ए त्यो सोधेको मैले म पैसा पनि लिँदिनँ उहाँहरूसँगै होइन त्यत्रो होटल हिमालयमा पनि मैले कति चार पाँच वर्ष ट्रिटमेन्ट गरेँ मैले के पनि चार्ज पनि गरेको छैन होइन अनि म पहिला चाहिँ धेरै संस्थामा गर्थ्यौँ होइन अनि अहिले उहाँहरू संस्थाहरूले पनि त्यति चासो राख्दैन होइन चासो नराखेपछि म त पर्खेमा फ्रीमै सबैले म फ्रीमै धेरैले गर्नु सक्छु कि उहाँहरूले त्यस्तो चासो विश्वास छ भने हजुर डेफिनेटली गुरु अब हामी कार्यक्रमको अन्तमा आयौँ होइन अब म अलिकति म फेरि पुरानो हजुरको दिनमा जान्छु यो कैलाशकै कुरा गर्न चाहन्छु मानसरोवर कुरा गर्न चाहन्छु त्यहाँ मानसरोवरमा मान्छे जाने अब हाम्रो त सपना छ एकदिन जानुपर्छ नबोलेको त जान पाइँदैन कलिङ त हुनु पऱ्यो होइन इच्छा भए पनि त्यहाँ चाहिँ हजुरले स्विमिङ खेलेर त्यहाँ चाहिँ त्यो हिउँ पहाडको माछा पनि समात्नुभयो माछा पनि मार्नुभयो भन्ने किसिमका पनि त्यो त्यसमा टेक्स्टमा थियो कि त्यस्तो ठाउँमा माछा कसरी मार्नुभयो हजुरले यो
मैले चाहिँ त्यो माछा चाहिँ मेन चाहिँ के रहेछ भने त्यहाँ मा कैलाशको छेउमा एउटा ताल छ, ताल त्यो मापाम युचो भन्छ होइन, हजुर, त्यो मापाम युचोको को तालमा चाहिँ के पाउँछ भने दुईवटा चिज पाउँछ त्यहाँ, त्यो चाहिँ ठुलो ब्लेसिङ हुन्छ भन्छ होइन, एउटा माछा पाउँछ, त्यो बच्चा पाउनु नसक्ने केटाहरूले धेरै राम्रो हुन्छ भन्छ, एउटा चाहिँ त्यो ठाउँको बालुवा पाउँछ होइन, हजुर, त्यो ठाउँ बालुवा चाहिँ पाँच थरीको हुन्छ, पाँचहरू कलर भएको, ए त्यो कलर त्यो त्यो बालुवा चाहिँ के हुन्छ भने त्यो ऊ जस्तै हुन्छ, चिनी जस्तै हुन्छ, मुखमा खायो भने बिलिन्छ, अनि म चाहिँ त्यो माछा पाउँछ कि भनेर त्यो फेरि त्यो तालमा हाम फालेको कि, अनि तालमा हाम फालेपछि त्यस्तो त्यस्तो माछाहरू पक्रेर लिएर आयो हजुर, अनि फेरि चाहिँ भोलि चाहिँ त्यो माछाहरू सबै मान्छेहरूले धेरैले किन्नु खोज्ने रहेछ कि, ए त्यो बेलामा होइन, त्यो बेलामा मैले आमाको लागि पनि माछाहरू लिएर आयो। अहिले पनि हजुरले आमा सम्झाउँदाखेरि भावुक हुन्छ गुरु, हजुरले आमाको सम्झना के छ हामी कार्यक्रमको अन्तमा आयौँ, आमालाई हजुरले कसरी सम्झिनुहुन्छ अहिले? अनि आमा चाहिँ मेरो सम्पूर्ण हो, आमा मात्र होइन बुवा, मेरो बुवा आमा दुइटै एकदम चाहिँ ऊ हो, चारै बिर्नु भयो, मेरो आमा एकदम सम्झन चाहन्छु, म अहिले चाहिँ धेरै काम राम्रोहरू गर्छु, म आफै सबै छोडेर स्कुल खोलेको छु होइन, धेरै कामहरू किनभने मेरो आमाको कारणले गर्छौँ होइन, त्यसैले संसारमा जति नेपालमा आफ्नो आमाले माया गर्नुपर्छ, आफ्नो आमा भगवान् हो सोध्नुपर्छ, आमाको आमाको आँसु आँखामा आँसु जानु दिँदैन होइन, सक्दो बुवा आमा दुइटै हाम्रो भगवान् हो होइन, मैले देखेको नेपालमा अनि आमाहरू धेरै रोएर धन सम्पत्तिको लागि आमाहरू रुनु दिएको, आमाहरू बिस्ता आश्रम छोडेको, आमाले लत्ता हानेको त्यस्तो धेरै देख्छ होइन, धेरै एकदम नराम्रो हो, आमाले दुःख दिएको मान्छे कहिले सफलता पनि हुँदैन, अनि आमाले दुःख दिएको मान्छेपछि मरेपछि सिधै नर्कमा जान्छ, त्यसैले आमाले दुःख नदिनुहोस्, आमा बुवा दुवटैले आँखामा आँसु नदिनुहोस्, अनि आमा भएको मान्छेहरू सबै धेरै भाग्यमानी हो, अनि म पनि दुःख भएको बेलामा आमा सम्झिन्छु, आमा बुवा सम्झिन्छु, मेरो आमा बुवा भयो भने म के कुरा उहाँहरूसँग सेयर गर्नु हुन्छ कि भनेर त्यस्तोहरू हुन्छ, त्यसैले आमा बुवाले कोहीले आँखा धन सम्पत्तिको लागि कोहीले दुःख नदिनुहोस्, धन सम्पत्ति आफूले कमायो भने जति पनि कमाउनु सक्छ, अहिले टेक्नोलोजीको जमाना हो, एप्पलको साउ पनि पहिला त्यत्रो ठुलो धन सम्पत्ति भएको पनि होइन, यो याकिनेटीको साउ पनि पहिला त्यत्रो ठुलो सम्पत्ति होइन, तर उसकै जीवनमा हायर 25 हायर इन्डियामा बनेको छ होइन, अनि धन सम्पत्ति के भयो त, ऊ पनि मरेर गयो होइन, बुवा आमाको लागि धन सम्पत्तिको लागि कहिले दुःख नदिनुहोस्, बुवा आमासँग धन सम्पत्ति के नमाग्नुहोस्, आशीर्वाद माग्नुहोस्, थ्याङ्क यू भेरी मच, धन्यवाद। आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्, नमस्ते। सुश्री मिडिया प्रेजेन्ट्स श्री मस्टो महेश राणासो। Sushri Media presents Sri Masto Mahesh Radasu. Hamro Parampara Hamro Sanskar Hamro Pahichan Hamro Afne सयपत्री सयपत्रीको सुवास भक्तिको आभास मंगलदीप मेरीगोल्ड पूजा अगरबत्ती।